Namaste everyone. I welcome you all to our beautiful platform, the BioBoost with Kamraj. Today in this lecture, आज हामीले के पढ्छौँ भन्दाखेरि सिमेट्रीको बारेमा र सेगमेन्टेसन नोटोकोड अनि त्यसपछि आज चाहिँ हामीले बेसिक अफ एनिमल किङडम सकाउँछ है। ओके, आज चाहिँ हामीले बेसिक अफ एनिमल किङडम चाहिँ कम्प्लिट गर्नुपर्छ। ओके, यहाँनिर हेर त सिमेट्री भनेपछि के बुझ्छौ? वाट डु एक्ज्याक्टली मिन बाई दिस वर्ड सिमेट्री? सिमेट्रीको अर्थ दुईटै साइडमा बराबर हुनुपर्ने कि नै हो कि नै भन। अब हेर न, हामीहरूको त मेजर फन्डा नै के छ? मेजर फन्डा नै के छ त? पोरिफेराबाट यदि हामी कोडेटासम्म गयौँ भने हो, पोरिफेराबाट यदि हामी कोडेटासम्म गयो भने यहाँनिर त प्रिमिटिभ क्यारेक्टर हुँदो रहेछ। यस अर नो भन। त्यसपछि चाहिँ बल्ल बल्ल गएर हामी कोडेटामा जाँदाखेरि चाहिँ कस्तो क्यारेक्टर पाउँछौँ भन त? एडभान्स क्यारेक्टर। त्यसो भए सिमेट्री पनि कति टाइपको हुँदो रहेछ त? सिमेट्री पनि कति टाइपको हुँदो रहेछ त? 3 टाइपको। तिमीहरू मलाई आफै भन न, पहिला यदि अर्गानिजमहरू जब इभल्भ भएको होला नि त, त्यति बेला त कुनै सिमेट्री भन्ने कुरा नहोला नि त हो। द्याट्स वाइ एट फर्स्ट है, फर्स्ट द अर्गानिजम्स वेयर कस्तो त? असिमेट्रिकल। कस्तो थियो त? असिमेट्रिकल थियो है। त्यसपछि आयो कस्तो त? त्यसपछि चाहिँ बल्ल कस्तो आयो भन? रेडियल सिमेट्री। देन वाट वी गेट इज रेडियल सिमेट्री। ओके, एट द लास्ट वाट वी हेभ इज भन, एट द लास्ट हामीसँग के छ भन? बाइलेटरल सिमेट्री। बाइलेटरल सिमेट्री र हाम्रो कन्सेप्ट त सिम्पल हो। कस्तो कन्सेप्ट त? द्याट इज म यदि लेफ्टबाट राइटतिर गयो भने प्रिमिटिभ क्यारेक्टरबाट कतातिर गइराखेको छु भन्न त? एडभान्स क्यारेक्टरतिर गइराखेको छु। ओके, त्यसो भए यही कन्सेप्ट लगाएर मलाई भन, असिमेट्रिकल बडी चाहिँ हामीले कहाँनिर पाउँछौँ? असिमेट्रिकल बडी चाहिँ हामीले कहाँनिर पाउँछौँ भन? ल, अहिले चाहिँ तिमीहरूको लागि यहाँनिर लेखेँ है, असिमेट्रिकल बडी हामीले कहाँनिर पाउँछौँ भन? असिमेट्रिकल कन्डिसन इज प्रेजेन्ट इन पोरिफेरा है। असिमेट्रिकल कन्डिसन हामीले कहाँनिर पाउँछौँ त? पोरिफेरा। जस्ट यति पढेर त हुँदैन नि त, यति पढेर हुँदैन नि त। एकैछिन यहाँनिर ध्यान दियो है। असिमेट्रिकल कन्डिसन हामीले इभेन कहाँनिर पाउँछौँ त? मलुस्का। अब तिमीले भन लादा त्यो त एडभान्स क्यारेक्टर हो, तर सबै मलुस्कामा त पाउँदैन नि त। मलुस्काको पनि कुन क्लासमा पाउँछौँ त? ग्यास्ट्रोपोड्समा पाउँछौँ। वाइ? बिकज अफ द टोर्सन। डोन्ट वरी है, जब म यो क्लास लिन्छु भने त्यहाँनिर यो कुरा हामीले मजाले गरौँ ल। बिकज अफ के भन? टोर्सन। यसले गर्दाखेरि मलुस्काको जुन ग्यास्ट्रोपोडमा पर्ने जति पनि मेम्बरहरू छ नि त हो, तिनीहरू चाहिँ कस्तो हुन्छ त? असिमेट्रिकल हुन्छ। ओके, अब त्यसो भएर त नेक्स्टमा जाऊ। द्याट वान इज द रेडियल सिमेट्री। पहिला त कुरा बुझौँ, वाट डु यु एक्ज्याक्टली मिन बाई दिस वर्ड रेडियल सिमेट्री? यस अर नो? रेडियल सिमेट्री भन्नुको अर्थ अरू केही होइन के? रेडियल सिमेट्री अरू केही होइन। लेट सपोज मैले यहाँनिर एउटा रामु बनाएँ। कसले बनाएँ भन? रामुले बनाएँ। अब रेडियल सिमेट्रीको अर्थ एक्ज्याक्टली भन्दाखेरि के हो? रेडियल सिमेट्रीको मिनिङ चाहिँ के भन्दाखेरि, मैले दियो रामुलाई है, जुनसुकै प्लेनबाट काट्दाखेरि, जस्तै मैले एउटा यो प्लेन लिएँ, अर्को यो प्लेन लिइराखेको छु है, त्यसै गरी अर्को मैले यदि यो प्लेन लिएँ हो, जुनसुकै प्लेनबाट काट्दाखेरि रामुको बडी चाहिँ के हुनुपर्ने थियो त? इक्वली डिभाइड हुनुपर्ने थियो। ओके, यदि यो बडी इक्वली डिभाइड भइहाल्छ भने जुनसुकै प्लेनबाट काट्दा त्यसैले नै हामीले के भन्छौँ त? रेडियल सिमेट्री भन्छौँ। बुझ्यौ? त्यसो भए वाट आर दे? दे आर द प्लेन अफ के भन? डिभिजन। मतलब मैले जुनसुकै प्लेन अफ डिभिजनबाट काट्दाखेरि बडी जब इक्वली डिभाइड हुन्छ नि हो, त्यही कन्डिसनले चाहिँ हामीले के भन्छौँ त? रेडियल सिमेट्री भन्छौँ है। रेडियल सिमेट्री चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ त? रेडियल सिमेट्री कहाँनिर तिमीहरूले हेर्छौ भन? रेडियल सिमेट्री इज प्रेजेन्ट इन, कसैले भन्न सक्छौ? रेडियल सिमेट्री चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ? खोइ त एन्सर आएन त। रेडियल सिमेट्री चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ भन? हो, रेडियल सिमेट्री चाहिँ हामीहरूको कहाँनिर प्रेजेन्ट हुन्छ? यस, द एन्सर इज सिलेन्ट्रेटा। हाम्रो एन्सर के भन? सिलेन्ट्रेटा। एन्ड के त? एडल्ट स्टेज है। यहाँ ध्यान दिएर हेर, एडल्ट स्टेज अफ इकाइनोडर्मेटा। क्लियर? यो दुईवटा कन्डिसनमा चाहिँ हामीले कस्तो सिमेट्री हेरेको त? रेडियल सिमेट्री। त्यसपछि आउँछ एकदमै एडभान्स, द्याट इज द बाइलेटरल सिमेट्री। ओके, बाइलेटरल सिमेट्री। बाइलेटरल सिमेट्रीको अर्थ के हो त? प्लेन अफ डिभिजनले हो, कतिवटा प्लेन अफ डिभिजनले त? ओन्ली वान है,
ओन्ली वान प्लेन अफ डिभिजन, ओन्ली वान प्लेन अफ डिभिजनले चाहिँ के गर्न सक्छ भन, बडीलाई 2 इक्वल हाफ्समा डिभाइड गर्छ है, बडीलाई 2 इक्वल हाफ्समा डिभाइड गर्छ। that condition is known as के भन, that is known as the bilateral symmetry, and this bilateral symmetry is of course present in भन मलाई present in the advanced animals, हो कि नहीं। अब हेर न, bilateral symmetry चाहिँ हाम्रो प्लेटिहेल्मिन्थिसबाट स्टार्ट भएर, प्लेटिहेल्मिन्थिसदेखि स्टार्ट भएर कहाँसम्म जान्छ, कर्डेटासम्म जान्छ। ओके, कर्डेटासम्म जान्छ। र एक्सेप्सन, एउटा एक्सेप्सन हामीले बुझ्नुपर्छ, द्याट इज द इकाइनोडर्मेटा, हो कि नै। र इकाइनोडर्मेटाको यो कस्तो कन्डिसनमा प्रेजेन्ट होला त, इकाइनोडर्मेटाको यो जस्ट एन्ड जस्ट लार्भल कन्डिसनमा प्रेजेन्ट हुन्छ। के यो इकाइनोडर्मेटाको एडल्ट कन्डिसनमा प्रेजेन्ट हुन्छ त, हुँदैन, बिकज जस्ट हामीले पढेको त्यो चाहिँ कहाँनिर हुन्छ त, रेडियल सिमेट्री प्रेजेन्ट हुन्छ है। क्लियर। अब हेर त नेक्स्टमा जाऊँ। नेक्स्ट क्यारेक्टर इज द सेगमेन्टेसन। अब हेर त यो सेगमेन्टेसन पनि कति टाइपको हुँदो रहेछ त, 2 टाइपको। एउटा हुन्छ ट्रु सेगमेन्टेसन हो, अर्को चाहिँ के हुन्छ भन, फल्स सेगमेन्टेसन। ट्रु सेगमेन्टेसन वा फल्स सेगमेन्टेसन है। यही सेगमेन्टेसनलाई हामीले ट्रु कति बेला भन्ने, जब एक्सटर्नल सेगमेन्ट एन्ड इन्टर्नल सेगमेन्ट when they corresponds, ओके, इन्टर्नल सेगमेन्ट when they corresponds। मैले एकदमै सजिलो गरेर लेखिराखेको छु है। जब एक्सटर्नल सेगमेन्ट र इन्टर्नल सेगमेन्ट एक आपसमा करेस्पोन्ड गर्छ नि, द्याट कन्डिसन इज नोन एज द ट्रु सेगमेन्टेसन, वा यही सेगमेन्टेसनलाई के पनि भनिन्छ भन, मेटामेरिजम पनि भनिन्छ है। यसैलाई के भनिन्छ त, मेटामेरिजम। त्यसो भए फल्स सेगमेन्टेसन अफकोर्स यसको उल्टा हुन्छ, द्याट इज द एक्सटर्नल एन्ड इन्टर्नल सेगमेन्ट डु नट करेस्पोन्ड्स विथ इच अदर, यस अर नो। इन्टर्नल सेगमेन्ट दे डु नट करेस्पोन्ड विथ इच अदर, इजी त छ, हो कि नै, डु नट करेस्पोन्ड विथ इच अदर। अब मेरो कुरा चाहिँ ध्यान दिएर सुन। जब एनिमल किङडम पढिराखेका छौ नि, हो, जब एनिमल किङडम पढिराखेका छौ, कन्सेप्ट र इक्जाम्पल उत्तिकै इम्पोर्टेन्ट हुन्छ है। कन्सेप्ट र इक्जाम्पल उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यसो भए म चाहिँ, मेरो क्वेसन तिमीहरूसँग के छ, ट्रु सेगमेन्टेसन जसलाई हामीले यु मेटामेरिजम पनि भन्छौँ, हो। मलाई भने यु मेटामेरिजम चाहिँ हामीले कहाँनिर पाउला। यु मेटामेरिजम कन्डिसन इज प्रेजेन्ट इन एनेलिडामा हुन्छ है, एनेलिडामा पढ्छौँ हामीले। जब अर्थम पढौँला त्यहाँनिर पनि यो कुरा गर्छौँ, हो। त्यसपछि आर्थ्रोपोड्समा प्रेजेन्ट हुन्छ, एन्ड देन वाट वी हेभ इज द कर्डेट्समा प्रेजेन्ट हुन्छ। कर्डेट्समा के हुन्छ त, यो प्रेजेन्ट हुन्छ, द्याट इज द यु मेटामेरिजम्स। ओके, क्लियर। अब यहाँनिर हेर त भाइ, फल्स मेटामेरिजम हो, वा अल्सो नोन एज यसलाई हामीले के पनि भन्छौँ त, स्युडो मेटामेरिजम चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ भन, स्युडो मेटामेरिजम चाहिँ कहाँनिर हुन्छ त, टिनिया सोलियम, जसलाई हामीले के पनि भन्छौँ त, पोर्क टेपवर्म भन्छौँ। क्लियर। यो दुईवटा क्यारेक्टरिस्टिक मध्ये यतिबाट चाहिँ तिमीहरूको कमन इन्ट्रान्स एक्जामिनेसनमा योभन्दा बाहिरको क्वेसन चाहिँ सोध्दैन है। सेगमेन्टेसनसँग रिलेटेड यति मात्र कुरा यदि तिमीहरूले जानिराखेका छौ भने इट्स मोर देन इनफ। ओके, अब त्यसै गरी हेर त, सेगमेन्टेसन त हामीले सकायौँ नि त, हो। सेगमेन्टेसन पछि आउँछ एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, द्याट इज द एबाउट नोटोकोड। मेरो फर्स्ट क्वेसन तिमीहरूसँग के छ भन्दाखेरि, द मोड अफ ओरिजिन अफ, है, ल हेरौँ त कसले मिलाउँछ, मोड अफ ओरिजिन अफ नोटोकोड इज, भाइ यदि यो क्वेसन पनि मिलाउन सकेन भने त बर्बाद भएको है। यहाँनिर हेर त, मैले अप्सन दिएँ तिमीहरूलाई एक्टोडम, देन वी हेभ मेसोडम, इन्डोडम, अल अफ दिज। यसको करेक्ट एन्सर के हुन्छ त, द मोड अफ ओरिजिन अफ नोटोकोड इज यस द्याट इज द मेसोडम। किनभने यो नोटोकोड है, यो नोटोकोड जसकोमा प्रेजेन्ट छ है, यो नोटोकोड जसकोमा प्रेजेन्ट छ नि, त्यसैलाई नै हामीले के भन्ने हो त, कर्डेट्स भन्ने हो। तर इन केस अफ भर्टिब्रेट नोटोकोड चाहिँ केसँग रिप्लेस भइहाल्छ त, भर्टिब्रल कलमसँग रिप्लेस भइहाल्छ। ओके, इन केस अफ
इन केस अफ भर्टिब्रेट नोटोकोड इज रिप्लेस्ड बाई के भन भर्टिब्रल कलम। त्यसो भए यसको केही न केही अंश त बाँकी रहन्छ नि भाइ हो। त्यसैले हामीले के भन्छौँ त रिमनेन्ट्स अफ के भन्छौँ त नोटोकोड। द रिमनेन्ट्स अफ नोटोकोड्सभित्र के पर्छ भने मलाई एउटा चाहिँ हामीले जस्ट जानिराख्नु पर्यो, द्याट इज द न्युक्लियस पल्प प्रोसेस। र यो अलरेडी सोधिसकेको क्वेसन हो कि वाट डु यु मिन बाई न्युक्लियस पल्प प्रोसेस। देन अफकोर्स वी मस्ट से द्याट दिस न्युक्लियस पल्प प्रोसेस इज नथिङ बट द रिमनेन्ट अफ नोटोकोड। यस, नोटोकोड इन केस अफ भर्टिब्रल कलम इट इज रिप्लेस्ड बाई के भन in case of vertebrate it is replaced by vertebral column. Notocode whenever it is present that organism is known as chordates. Okay, clear? यतिसम्म त बोलेको कुरा मजाले क्लियर हुनु पर्यो है त। अब हेर न, त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि नोटोकोड प्रेजेन्ट हुने बित्तिकै है त्यसै नोटोकोड प्रेजेन्ट हुने बित्तिकै हामीले के भन्छौँ त्यसलाई कर्डेट्स भन्छौँ हो। जब हामीले एनिमल किङडम पढ्दै जान्छौँ नि त्यति बेला हामीले कुरा गरौँ ल हेमिकोडेट भनेको के हो। हेमिकोडेट भनेको अर्थ के बुझ्छौ। सिफेलोकोडेटको अर्थ के बुझ्छौ। सिफेलोकोडेट भनेको के हो। दिस अल थिङ वी आर गोइङ टु डिस्कस ओके इन भेरी क्रिस्टल एन्ड क्लियर म्यानर। सो डोन्ट वरी अबाउट दिस अल थिङ है। अहिलेको लागि यसको बारेमा चाहिँ टेन्सन तिमीहरूले लिनु पर्दैन। ओके, नेक्स्ट कन्सेप्टमा जाऊ, द्याट इज द जेनरल क्यारेक्टरिस्टिक। अब हामीले जेनरल क्यारेक्टरिस्टिकको बारेमा कुरा गरिसके पश्चात तिमीहरूको चाहिँ बेस चाहिँ रेडी हुनुपर्छ है। के को लागि त एनिमल किङडमको लागि। यहाँनिर हेर त, अब कुरा गर जेनरल क्यारेक्टरिस्टिक्समा फर्स्ट वान इज द डाइजेस्टिभ सिस्टम। यहाँनिर ध्यान दिएर हेर्छौ भने डाइजेस्टिभ सिस्टम चाहिँ तिमीहरूको कति टाइपको हुँदो रहेछ त, दुई टाइपको। एउटा भन्छ हामीहरूले इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम, अर्को चाहिँ हामीले भन्छौँ कम्प्लिट डाइजेस्टिभ सिस्टम। र तिमीहरूले हेर्छौ यदि दुईवटा भिडियो तिमीहरूले हेरेको छौ भने है, दुईवटा भिडियो हेरेको छौ भने आई क्यान ग्यारेन्टी अब यो कुनै पनि कुरामा तिमीहरूको प्रब्लम हुँदैन। इन्कम्प्लिट अनि त्यसपछि अर्को चाहिँ के छ त कम्प्लिट डाइजेस्टिभ सिस्टम। यहाँनिर हेर इन्कम्प्लिट डाइजेस्टिभ सिस्टमको मिनिङ के बुझ्छौ। इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम मतलब यहाँनिर जस्ट एउटा मात्र ओपनिङ प्रेजेन्ट छ के, ओन्ली वान ओपनिङ इज प्रेजेन्ट ओभर हियर, द्याट इज द ओन्ली वान ओपनिङ प्रेजेन्ट ओभर हियर। तिमीहरूले याद गर हामीहरूले यस्तो ओपनिङ यस्तो क्यारेक्टरिस्टिक्स कहाँनिर पढेको थियो त, एउटा बोरा जस्तो स्ट्रक्चर बनाएर पढेको थियो नै हो। दिस इज द ब्लाइन्ड स्याक बडी प्लान। दिस वान इज द ब्लाइन्ड स्याक के भन्न त बडी प्लान। यस, ब्लाइन्ड स्याक बडी प्लानमा एउटा मात्र ओपनिङ थियो कि थिएन। दिस कमन ओपनिङ इज फर द इन्जेसन एज वेल एज इट वाज फर द इजेसन। त्यसो भए यसको इक्जाम्पल चाहिँ के होला त, यसको इक्जाम्पल के थियो भन, ब्लाइन्ड डिआई डाई दुईवटा इक्जाम्पल हुनु पर्यो हो। त एउटा हुन्छ सिलेन्ट्रेटा, एउटा के हुन्छ सिलेन्ट्रेटा, अर्को इक्जाम्पल चाहिँ के हुन्छ त प्लेटिहेलमिन्थेस हुन्छ। ओके, प्लेटिहेलमिन्थेस हुन्छ। त्यसै गरी यहाँनिर हेर त कम्प्लिट है, कम्प्लिट डाइजेस्टिभ सिस्टमको मतलब के होला त टु सेपरेट ओपनिङ हो, टु सेपरेट ओपनिङ। मैले तिमीहरूलाई पेन इमेजिन गराएर नै पढाएको। त यहाँनिर हेर न दुईवटा सेपरेट ओपनिङ बनाउनु छ भने यहाँनिर हेर त्यो चाहिँ कस्तो टाइपको बडी प्लानमा प्रेजेन्ट थियो त, ट्युब विदिन ट्युब बडी प्लानमा प्रेजेन्ट थियो। क्लियर? अब यहाँनिर दुईवटा ओपनिङ छ कि छैन। इफ दिस वान इज फर द इन्जेसन, यदि यो इन्जेसनको लागि हो भने, यो यदि इन्जेसनको लागि हो भने अफकोर्स दिस ओपनिङ इज फर द इजेसन है। यो ओपनिङ चाहिँ के को लागि भइहाल्यो त इजेसन। दुईवटा ओपनिङ प्रेजेन्ट छ भाइ। अब यहाँनिर ध्यान दिएर हेर्छौँ भने इक्जाम्पल केही गाह्रो छैन। प्लेटिहेलमिन्थेससम्म यहाँनिर हामीले सकाएको हो। प्लेटिहेलमिन्थेस पछि के आउँछ भन, एस्केलमिन्थेस आउँछ कि आउँदैन हो। सो द इक्जाम्पल विल बी फ्रम एस्केलमिन्थेसदेखि लिएर यसको टुप्पी कहाँसम्म तान्ने, कर्डेटसम्म तान्ने। क्लियर? इक्जाम्पल सम्झिनु त केही गाह्रो छैन नि त है। अब यहाँनिर त्यसै गरी हेर त नेक्स्ट क्यारेक्टर हामीहरूले चाहिँ डाइजेस्टिभ सिस्टम सकाएको है, डाइजेस्टिभ सिस्टम सकायो। त्यसै गरी हेर्छौ भने सर्कुलेटरी सिस्टम, अर्को क्यारेक्टरमा जाऊ, द्याट इज द सर्कुलेटरी सिस्टम। हेर मैले तिमीहरूले सबै कुरा एकदमै इन्स्टिट्युटमा जसरी पढाइ हुन्छ नि त त्योभन्दा क्रिस्टल क्लियर गरेर पढाइराखेको छु है। र तिमीहरूले कोहीसँग आफ्नो नोट पनि दाज्न सक्छौ र मैले पढाएको कुरा दाज्न सक्छौ है। सर्कुलेटरी सिस्टममा पनि भाइ हामीले पढेको होला, एउटा हुँदो रहेछ ओपन सर्कुलेटरी सिस्टम, अर्को चाहिँ हुँदो रहेछ क्लोज्ड सर्कुलेटरी सिस्टम हो कि नै। अब यहाँनिर ध्यान दियो है, ओपन सर्कुलेटरी सिस्टम चाहिँ क्लोज सर्कुलेटरी सिस्टम, यो भनेको मिनिङ चाहिँ के बुझ्छौ भन त मलाई। ओपनको अर्थ के बुझ्छौ र क्लोज सर्कुलेटरी सिस्टमको अर्थ के बुझ्छौ।
ल मैले चाहिँ तिमीहरूले यहाँनिर डिफरेन्स गरेर नै पठाइदिन्छु। मलाई भन त ओपन सर्कुलेटरी सिस्टम भनेपछि ब्लड भेसल है, यहाँनिर चाहिँ ब्लड भेसल प्रेजेन्ट होला कि नहोला? ल अब धेरैको एन्सर हुन्छ कि ओपन छ भने हुँदैन, तर ओपनमा पनि ब्लड भेसल चाहिँ प्रेजेन्ट हुन्छ के। ब्लड भेसल्स यहाँनिर पनि प्रेजेन्ट छ, ब्लड भेसल्स यहाँनिर पनि प्रेजेन्ट छ। द्याट मिन्स इन क्लोज सर्कुलेटरी सिस्टममा पनि ब्लड भेसल्स प्रेजेन्ट छ। त्यसो भए ल डिफरेन्स चाहिँ के को बेसिसमा होला त? द डिफरेन्स इज अन द बेसिस अफ क्यापिलरिज। ओके, इफ द सर्कुलेसन इज है, मेरो कुरा ध्यान दिएर सुन्ने, इफ द सर्कुलेसन इज ओपन देन द क्यापिलरिज ओभर हेयर इज एब्सेन्ट, and if the circulation is closed then the capillaries over here is present. That is the difference है। capillaries present भयो भने चाहिँ क्लोज्ड हो, छैन भने चाहिँ त्यो के हो त? ओपन। अब हेर न, यदि क्यापिलरिज एब्सेन्ट छ भने ब्लड चाहिँ कहाँनिर गएर ओपन हुन्छ त? यो चाहिँ सोधेको क्वेसन हो। द्याट्स वाइ द ब्लड ओपन्स इन्टु द एक्सट्रिमली डाइलेटेड स्पेस एन्ड द्याट इज नोन एज के भन? साइनोसोइड्स। ओके, दिस इज द कन्सेप्ट अफ द ओपन सर्कुलेटरी सिस्टम। बुझ्यौ? अब यहाँनिर हेर त भाइ, ओपन सर्कुलेटरी सिस्टम कहाँनिर प्रेजेन्ट हुन्छ त? यहाँबाट क्वेसन सोध्छ। ओके, एक्जाम्पल अफ ओपन सर्कुलेटरी सिस्टम। ओपन सर्कुलेटरी सिस्टम चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ भन हो। अब हेर, तिमीहरूले यो कुरा बिर्सिँदैनौ क्या आज पछि? कसरी सम्झिने त्यसलाई? मलाई भन त राष्ट्रिय गान याद छ सबैजनालाई? हो, राष्ट्रिय गान याद छ। अब हेर त, यो राष्ट्रिय गानलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? नेसनल के भन्छौँ? एन्थम भन्छौँ। ओके, नेसनल के भन्छौँ त? एन्थम हो। अब यहीबाट हामीले के याद गर्नवाला छौँ त? ओपन सर्कुलेटरी सिस्टम कहाँनिर प्रेजेन्ट हुन्छ, कसरी? एबाट के हुन्छ भन? एबाट आर्थ्रोपोड्स है, एबाट के हुन्छ त? आर्थ्रोपोड्स। ओके, एनबाट के हुन्छ? एनबाट हुन्छ हामीहरूको नन सिफेलोपोड मोलुस्का। ओके, नन सिफेलोपोड मोलुस्कामा पनि त्यसो भए हामीले के पाउनुवाला छ त? ओपन सर्कुलेटरी सिस्टम। टीबाट के हुन्छ भन? ट्युनिकेट्स। वर्ड यदि नौलो छ भने अहिले जस्ट याद राखिराख्ने। म तिमीहरूलाई एनिमल किङडम जहाँ जहाँनिर पढाउँछु मजाले सबै कुराहरू आउँछ है त। एचबाट के हुन्छ भन? एचबाट हुन्छ हामीहरूको हेमिकोडेटा। एचबाट के हुन्छ त? हेमिकोडेट्स। ओके, हेमी के हुन्छ त? कोडेट्स। त्यसै गरी ईबाट चाहिँ के हुन्छ भन? ईबाट हुन्छ हामीहरूको इकाइनोडर्मेटा। ओके, एमबाट चाहिँ एब्सेन्ट। एमबाट केही पनि पढ्नु पर्दैन। क्लियर भयो? ल, यसरी गरेर हामीले सर्कुलेटरी सिस्टम पनि भ्यायो कि भ्याएन? भ्यायो है त। त्यसपछि द लास्ट वान इज द डेभलपमेन्ट हो, र यो चाहिँ हामीहरूको होल एनिमल किङडमभरि नै हाम्रो यो पिछा गर्नवाला छ। सो यो कन्सेप्टलाई यहाँनिर क्लियर गरौँ है। डेभलपमेन्ट भनेपछि पनि दुई टाइपको हुँदो रहेछ। हेर त, कति मजाले मैले तिमीहरूलाई डिफ्रेन्सिएट गरी पठाइरहेको छु। द्याट इज द डेभलपमेन्ट भन्नुको अर्थ पनि एउटा डाइरेक्ट हुँदो रहेछ। अर्को डेभलपमेन्ट चाहिँ कस्तो हुन्छ भन? इनडाइरेक्ट डेभलपमेन्ट। यहाँनिर हेर न, डाइरेक्ट डेभलपमेन्ट भनेपछि के बुझ्छौ? इनडाइरेक्ट डेभलपमेन्ट भनेपछि के बुझ्छौ? मैले यहाँनिर पनि एउटा अन्डा राखेँ, यहाँनिर पनि एउटा अन्डा राखेँ है। डाइरेक्ट भन्नुको अर्थ यो अन्डाबाट डाइरेक्ट एडल्ट बनिदिनु के, डाइरेक्ट के बनिदिनु त? एडल्ट। अनि तर यहाँनिर इनडाइरेक्ट भनेपछि बिचमा एउटा स्टेज आउनु हो, त्यसपछि चाहिँ बल्ल के बन्नु त? एडल्ट बन्नु। बुझ्यौ? अब हेर त, यहाँनिर बिचमा कुन स्टेज मिसिङ होला त? नो एनी लार्भल स्टेज हो नि त। यो नै त कन्सेप्ट हो नि त। द्याट मिन्स द डेभलपमेन्ट इन विच देयर इज नो एनी लार्भल स्टेज, द्याट इज नोन एज द डाइरेक्ट डेभलपमेन्ट। र यदि लार्भल स्टेज आएको छ भने त्यसलाई नै हामीले के भन्ने हो त? इनडाइरेक्ट डेभलपमेन्ट। ओके, पहिले यति कुरा बुझ्यौ? अब हेर त, लार्भा चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ त्यसको बारेमा हामीले जुन फाइलम पढ्छौँ नि त्योसँग रिलेटेड कुरा हामीले गरिहाल्यो। ओके, त्यहाँनिर चाहिँ हामीले कुरा गर्ने। ओके, अब मेरो क्वेसन तिमीहरूसँग के छ भन्दाखेरि दुईवटा क्वेसन सोध्छु है। मलाई तिमीहरूले भन कि लार्भा अफ, हेर त, लार्भा अफ पोरिफेरा। र जब मैले लार्भा अफ पोरिफेरा भने तिमीहरूको दिमागमा एउटा कुरा आउनु पर्यो कि दाइ जुन पोरिफेरा छ त्यहाँनिर कस्तो डेभलपमेन्ट होला त? इनडाइरेक्ट डेभलपमेन्ट हो। अब यहाँनिर हेर त, लार्भा अफ पोरिफेरा चाहिँ के हुन्छ भन? लार्भा अफ पोरिफेरा चाहिँ के हुन्छ त? तिमीहरूले एउटा बिस्कुट खाएको होला, त्यो बिस्कुटको नाम के थियो त? पार्लेजी थियो कि थिएन भन? पार्लेजी बिस्कुट थियो हो। त जस्ट हामीहरूलाई के चाहियो त? पार्ले चाहियो। कसरी चाहियो त? PAR, पार। यो पारबाट चाहिँ कुन लार्भा हुन्छ त? प्यारेन्काइमुला लार्भा
इज प्रेजेन्ट इन के हुन्छ त भन ल्युकोसोलेनिया। क्लियर? ओके। त्यसै गरी एउटा अर्को लार्भाको नाम सोच भाइ, द्याट इज द एम्फिब्लास्टुला। एम्फिब्लास्टुला चाहिँ कहाँनिर हुन्छ त साइकोनमा हुन्छ। ल यति गरेपछि तिमीहरूको एकदम एनिमल किङडमको बेसिक्स र मजाले तिमीहरूको 2 मार्क त यहीँबाट आउँछ है, 2 देखि 3 मार्क, कहिलेकाहीँ 3 मार्कसम्म सीमा सोध्छ क्वेसन, मजाले भ्याउँछ है। ल मैले चाहिँ बेसिक अफ एनिमल किङडम एकदमै केही पनि कन्सेप्ट नछोडेरै पढाएको हो। ओके। र तिमीहरूले यो पुरै सिरिजलाई नै हेर है, एउटा दुईवटा भिडियो हेरेर चाहिँ हुँदैन, तिमीहरूले पुरै सिरिजलाई हेर। ओके। र यदि तिमीहरूले यहाँबाट केही बुझिरहेको छौ भने मात्र है, डु सब्सक्राइब टु दिस च्यानल। ओके। ल अब किनभने यसैले एउटा मोटिभेसनको टाइपको आउँछ नि त, कि मैले पढाएको कुरा एक्चुअली तिमीहरूले बुझिरहेछौ भनेर है। ल टिल देन टेक केयर, बाई बाई।